काठमाडौँ थापाथली। म आमा, तिमीलाई जन्म दिने आमा भन्ने शब्द पहिलो पटक तिम्रो मुखबाट सुन्दा खुसी हुने। तिमी मेरो शरीरको अंश, तिमी नै मेरो मुटु, अनि तिमी नै मेरो बुढेसकालको सहारा। म बाबा, सृष्टिको सुन्दर फुलको रचनाकार, तिम्रो रक्षक। आमाले फुलाएको फुल तिमी सन्तान, तिम्रै संरक्षक हुँ म बाबा, अनि त्यो सुन्दर फुल बगैँचाका मालिक बाबा आमा। सन्तानलाई केही होला भने सदैव चिन्तित बाबा आमा, बडो जतनका साथ सम्हालेर हुर्काई बढाई गरेका तिमी मेरो सन्तान। तिमी बिना हाम्रो जीवन निरर्थक, अर्थहीन बाटोको खोजीमा हिँड्ने यात्री जस्तो। सन्तानको उन्नतिको लागि सदैव चाहना राख्ने हामी तिम्रै बाबा आमा। रमाइलो लाग्छ, यहाँ कोही पनि नहुँदा अलिक कहिले कहिले कस्तो कस्तो हुन्छ, छोराहरूबाट बुहारीहरूबाट केही बिगुसी छैनौँ। कहिले कहिले अलि याद बढी हुन्छ, नाति नातिना पनि आउँछ, बढ्ता यसैको आउँछ मलाई। पहिलाको छोरो घर घर आएको यसै लियो, अनि नाति नातिना सबैको लाउँछ। कान्छो छोरो झन्पियाहरू कोही बेला बुहारीहरू पनि अब मर्ने बेला पानी खुवाउने, तिनलाई पनि माया बढी हुन्छ। छोरी एउटी छन्, चार बहिनी छौँ हामी, एउटी छोरी छन्, तिनको पनि माया, सबैको माया त हुन्छ। अरू टाढा छन्, कहिले कहिले याद आउँछ, हजुरले सोद्धा भन्दाखेरि कस्तो कस्तो लाएर आँसु आएको, दुःख भएर होइन। जब पशुपति गएर उहाँ अध्ययन गर्न सुरु गरे, त्यसपछि अरू सन्तान पनि लालायत भए र उनीहरूको इच्छा विपरीतमा जान सक्दिनँ। मेरो आत्मा भनेकै सन्तान हुन्, उनीहरूको खुसी नै मेरो खुसी हो भन्ने हिसाबले उनीहरूलाई पठाएको। हामीलाई एक्लो भएको फिल भएको छैन, त्यो अत्यन्तै मिस गरिन्छ। तर पनि फोटो हेर्ने, फेसबुकमा बस्ने, कुराकानी गर्ने बिर्सिन्छ। एक त म अलिकति सामाजिक काम पनि गरेर हिँडिया छु, म त्यति एक्लो पनि छैन। नेपालमै पनि यसो 5-7 विद्यार्थीहरूलाई अभिभावक बनेर मैले आर्थिक सहयोग गरेर पढाइदिएको छु, उनी पनि मेरै सन्तान हुन् र हाम्रो सन्तान पनि नजिकै छन्। त्यसो भए त मलाई त्यस्तो नरमाइलो फिल भएको छैन अहिलेसम्म। नाति नातिनाप्रति बढी, जस्तै उनीहरूका एक्टिभिटिजहरू मैले देखेँ भने मैले आँसु धान्न सक्दिनँ त्यो खुसीले। है, सबै सन्तान समानै हुन्। तर पनि हाम्रो पहिला पहिला हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, साउको भन्दा ब्याजको माया भन्नुहुन्थ्यो, त्यो हो रहेछ भन्ने मैले पनि महसुस गरेको छु। सन्तानको प्रगति देखेर खुसी छन् बाबा आमा। मानिस भएर जन्मेपछि सङ्घर्ष र अनुभव गर्नै पर्यो नि। एकपटकको यो दुनिया, जति धेरै सङ्घर्ष र अनुभव गर्यो त्यति नै सार्थक हुन्छ। आफ्ना सन्तानहरूले सात समुद्र पारी, झन्डै विश्व साम्राज्यको एक लो मालिक बनेको बेलायत जस्तो ठाउँमा आफ्नो मेहनत र इमान्दारिताले जन्मभूमिप्रतिको प्रेमलाई बेलायत जस्तो ठाउँमा प्रस्तुत गरेर नेपाललाई चिनाउने काम गरिरहेकोमा उनलाई गर्व छ आफ्ना सन्तानहरूप्रति। म टाढा छु, म एक्लै छु, आमालाई त्यस्तो फिल गरेको मैले पाउँछु है, तर मलाई त्यस्तो फिलै अहिलेसम्म भएको छ। किनभने मैले अलिकति थोरै आध्यात्मिकवादलाई पनि विश्वास गर्छु। सँगै भएको छोरो पनि काठमाडौँ भएको बेला बुढाबुढी बितेका घटना छन्, अफिसमा गएका बेला बुढाबुढी बितेका घटना छन्, त्यो हुनु स्वाभाविकै हो। यदि मेरा छोराछोरी यहाँ भए पनि
उनीहरू कहीँ बाहिर गएको दिन पनि त पर्न सक्छ। त्यसरी मैले चित्त बुझाउँछु कि उनीहरू टाढा भए पनि आवश्यक पर्दा नजिक छन् भन्ने आत्मबलका साथ म चाहिँ तिमीलाई छु। जेठो छोराको तिखो बुद्धि, लगनशीलता, कतै गाउँमा बस्दा खेर जाला भन्ने डरले पुरै परिवार लिएर सहर पसेका उनी निश्चय पछि राम्रो गर्छन्। टाठो थियो पशुपति पनि सानैदेखि, जे पनि मेरो भन्ने चल्ने ओके बढी अगाडि खोर्ने सानो बाबु सिधा थियो। फेरि सानो त कहिले बनाउन चाहने, कसैलाई पिट्ने पनि होइन, लड्ने पनि होइन, आफ्नै धुल्ने खेल्थ्यो। पशुपति भाइलाई त पिट्दैन, आफूलाई चलाउनेलाई पिट्थ्यो, उसलाई माया गर्नेलाई केही पनि गर्थेन। त्यस्तो के केटाकेटी सेकेन्ड मेन नहुने, कसैले केही गरिराखेका छन् त्यहाँ गएर ऊ अघि सरेर माहौल फर्काइदिनु पर्ने। आफ्नो जीवनको सबैभन्दा ठुलो उपलब्धि सन्तानले ग्रहण गरेका संस्कारलाई नै मान्दछन्। पैसा भन्ने कुरा त तपाईँ हाम्रै कार्यकालमा धेरै चढाव उतार धेरैका देखिया छ नि, होइन? यो जुन फुटपाथमा हिँड्ने मान्छेहरू अहिले प्रशस्त पैसा कमाएर हिँडेका मान्छे पनि छन्, तर मुख्य चाहिने संस्कार हो। संस्कारमा विचलन भएन भने त्यो एक दिन त्यो राम्रो हुन्छ। पैसाले मात्रै राम्रो हुन्न, अब एकैचोटि पैसा कमाएको मान्छेलाई त पहिला यस्तो थियो अहिले पैसा कमाएर फुर्ती लाग्छ भन्छन् नि, तर पैसा नभएको बेलामा पनि यस्तो थियो भन्ने गराउन सक्नुपर्छ भन्छु मैले। तपाईँहरूले के बुझ्नुहुन्छ है? संस्कार हो कि मुख्य कुरा। पहिलाका बुढाबुढीहरूमा त्यो एउटा भनाइ पनि थियो नि, कुलको चाहिँ पानी के अरे कुलकी छोरी मूलको पानी त्यो पवित्र हुन्छ अरे कि, त कन्याहरू पनि त्यही हो। अलिकति जातकुलमा हुर्केका कन्याहरू चरित्रवानदेखि लिएर संस्कारको युक्त हुन्छन्। अब बाबु चाहिँ पहिला सामान्य परिवारको, पछिल्लो समयमा पैसा चाहिँ कमायो अनि छोराछोरीलाई चाहिँ जे माग्छन् त्यही पुर्याइदियो, त्यहाँबाट आफ्नो भाषा पनि बिर्सेर आइसकेर गइसक्यो, के भन्दा ठुलो भइन्छ सोसाइटीमा। त्यस्तैतिर लाएर मान्छेहरू एकैचोटि भैँ छोडेका जस्तो देखिन्छन् नि, त्यो राम्रो होइन। सुरुदेखि नै जस्तो अवस्थाबाट गयो त्यो हुँदै गयो भने त्यो दोहोरो पनि हुन्छ। भोलि बिहान राइज गरेको अवस्थामा पनि कसैले कुरो काट्दैनन्, एकैचोटि राइज गरेका मान्छेलाई त कुरो काट्ने पनि छन् समाज। यिनलाई अति नै विश्वास र अति नै लगनशील निर्माण व्यवसायीको रूपमा चिनिन्छ। आज 70 वर्षको उमेरमा पनि त्यत्तिकै सक्रिय छन्। नातिहरू फर्केर आउँदालाई हुन्छ भनेर नातिहरूमा अहिलेसम्मको सिम्टम हेर्दा तिनटै नातिले मेरो फलोअप गर्छन् जस्तो लाग्छ। अब अहिले जस्तै होलिडेमा जानलाई अरू त युरोपतिर घुम्छन्, अमेरिकातिर घुम्छन्, हाम्रा छोराछोरी यहीँ आउने हो नेपालै जाने हो भन्छन्, नेपाल गएर पनि गुल्मी गएर पनि बस्ने हो भन्छन् है। अहिले केही प्लान्टहरू उनीहरूका नामबाट पनि लगाइदिएको छु कि मैले, रविन मौसम, मनिष मौसम, आयुष मौसम, नेहा मौसम, श्रेया मौसम भनेर बुट्टाको नाम राखिदिएको छु है। उनीहरू आनन्द दिन्छन्, खाना त कहाँ कहीँ कमी छैन नि। अब अहिले चाहिँ त्यहाँ एउटा जमिन हाम्रो भतिजाले चाहिँ मेरोसँग माग्यो अनि आमाले चाहिँ हुन्छ दिए हुन्छ, अब गुल्मी घर को बसिन्छ र भने त्यही कुरो मैले नातिले राखेँ। यस्तो यस्तो कुरो आएछ के हेर्ने नाति भनेको हुन्न कहाँ हुन्छ। तपाईँहरूको पौत्रिक सम्पत्ति 1 इन्च पनि चलाउने न, यो भर्खरको घटना आयो। एकजना भतिजाले बजारतिर बस्ने मलाई एउटा जग्गा दिनुहोस् न बुवा, तपाईँ यहाँ आउनुहुन्न के अरे भनेर भन्यो। मैले त्यो कुरा परिवारसँग सेयर गरेँ, सेयर गर्दा फेरि नाति तिनटै नातिको एउटै आवाज आयो कि हुन्न त्यहाँ हामीले गएर केही गर्ने भन्छ। गुल्मीमा गुल्मीको डाँडोमा गएर केही गर्ने भन्ने
त्यो पाइरहेको छ र उनीहरूले पनि त्यसलाई पिकअप दिइराखेको छ। यसमा नै म खुसी छु कि अब म त नरहला यहाँ, तर सोसाइटीले बुझ्ने कुरा हो त्यो है। हजुरबाले जत्तिकै गरेका छन् है यिनीहरूले, यो कन्टिन्यू नै गरे यिनीहरूले भन्ने चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूको जुन अहिलेसम्मको स्पिरिट छ नि त्यो हेर्दा, घर सम्पत्ति पैसा केही होइन, यो त मान्छेको जीवनमा आउँछ जान्छ, यसको भर हुँदैन। आफूले जन्माएका सन्तानहरू मेहनती र लगनशील इमान्दार हुनु नै म जस्तो बाबाको लागि सबैभन्दा ठुलो सम्पत्ति हो भन्दै गर्वका साथ छाती फुलाउँदै हिँड्छन्। जेठा छोरा पशुपति भण्डारी पढाइको क्रममा विदेशिएका, जेहन्दार मेहनती र लगनशील भएकै कारण आज उनलाई बेलायतमा आतिथ्य व्यवसायीका रूपमा चिनिन्छन्। यति मात्र होइन, नेपाल सरकारले उनलाई पर्यटन दूत पनि बनाएको छ। अब जेठा हजुरहरू पनि हाम्रा अलिअलि टाठा बाठा पढ्नुभएको, गाउँमा मयौँ भन्नुभएको, उहाँ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै हुनन्, बाबुको त जानन् पढ्नन् हुर्क्याउनु सके पार राम्रै ल पालन पोषण गरेर हुर्क्याउनु पऱ्यो, पछि गर्छन् भन्ने सोच्थेँ मैले त पहिले। दाजु भाइ र दिदी बहिनीले मिलेर गरेको रेस्टुरेन्ट व्यवसायमा नेपालीपन कण कणमा झल्किन्छ। बेलायतकी चर्चित गोर्खा आन्दोलनकी अगुवा गोर्खालीकी छोरी जुआना लुम्ले देखिन्, बेलायती मन्त्रीहरू पनि आउने गर्छन्। खाना खानलाई मात्र होइन, नेपाली खाना पकाउन सिक्न पनि। उनी उनका भाइ र बहिनी मिलेर सञ्चालन गरेको रेस्टुरेन्टमा नेपाल र नेपालीपन मात्र झल्किँदैन, नेपालको पर्यटन प्रवर्धनका लागि उनी आफ्नो व्यवसायहरूमा केही न केही गरिरहन्छन्। कहिले एभरेस्ट डे मनाउँछन्, कहिले नेपाली दसैँ, कहिले नेपाली नयाँ वर्ष, कहिले परोपकारी कार्यको लागि पुरै रेस्टुरेन्ट दिन्छन् पनि, अनि सांस्कृतिक कार्यक्रम पनि गर्छन्। त्यसमा उनलाई साथ दिन्छन् उनकी छोराछोरी र भान्जा भान्जीहरूले। प्रवासमा बसेर पनि आफ्नो कर्तव्य नभुल्ने सन्तान, आमा बाबाले गरेको माया प्रेम र भावनालाई आत्मसात गरी हिँड्ने तिम्रै सन्तानका बाबा आमाको कथा हो मेरा बाबा। Yeah.
संस्कार नबिर्सेका सन्तानहरू आफ्नो सन्तानहरूलाई यस्तै मार्गमा हिँड्ने प्रेरणा दिने हाम्रो बाबा आमा र सदैव भलो राम्रो चाहना गर्ने हामी हौ बाबा आमा। यतिखेर पालो भएको छ सामाजिक सन्देशको। म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन। म अमेरिकाको बोस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ, सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु। म अस्ट्रेलियाको सिडनीमा बस्छु, म म्यान्डेडसँग मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन। म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन। यो हो पिडब्लुपी। तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल, तपाईँ जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा, तपाईँको कर्तव्य र मायाको सारथीको लागि पिडब्लुपी प्यारेन्ट्स वेलनेस प्लान। छोरीहरू धेरै धेरै धन्यवाद। थ्याङ्क यू अन्नु अञ्जली छोरी। थ्याङ्क यू छोरा छोरी। हेर्नुहोस् न उहाँहरू कति खुसी हुनुहुन्छ। पिडब्लुपी भनेको यही हो। हाम्रो सेवा हरेक महिना कर्मै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईँको साथ दिनेछौँ। अब हरेक तपाईँको जिम्मेवारी हाम्रो दायित्व। पिडब्लुपी विथ नर्विक इन्टरनेसनल हस्पिटल। जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस। हाम्रो सम्पर्क टेलिफोन 00977014258554 वा 4218230, मोबाइल 9801247075, हाम्रो वेबसाइट www.norvikhospital.com, इमेल pwp@norvikhospital.com। हाम्रो श्रवण कुमार हामीलाई खर्चनमा राखेर तीर्थ नगराए पनि यस्तै माया र हामीलाई सम्मान गर्ने संस्कार जुन तिमीमा छ, त्यही संस्कार आफ्नो सन्तानलाई पनि सिकाऊ है भन्ने बाबा आमा। कथा अझै जारी छ। नातिहरूको के कुरा गर्नु, बेलायतमा जन्मे पनि ठ्याक्कै गुलमीमा जन्मेका जस्ता छन्। आफ्ना हजुरबाको देशप्रति उनीहरूको लगाव हेर्दा यस्तो लाग्छ, त्यस्ता सन्तान पाउनु पनि गर्वको कुरा हो। हजुरबुवा त्यस्ता नाति नातिना देखेर गर्वान्वित हुन्छ। नातिहरूमा अहिलेसम्मको सिम्टम हेर्दा 3 नातिले मेरो फलोअप गर्छन् जस्तो लाग्छ। अब अहिले जस्तै होलिडेमा जानलाई अरू त युरोपतिर घुम्छन्, अमेरिकातिर घुम्छन्, हाम्रा छोराछोरी यहीँ आउने हो, नेपालै जाने हो भन्छन्, नेपाल गएर पनि गुल्मी गएर पनि बस्ने हो भन्छन्, छोराहरूले अब रेस्टुरेन्ट गएर नसक्नुहुन्न भन्छन्। म जन्मेको फेरि म जन्मिने होइन, मलाई थाहा छैन, तर केही न केही मैले दिएर जानुपर्छ, सके सोसाइटीलाई पनि दिएर जाने हो, नभए परिवारलाई त कसै हाम्रो बुवाले गरेको यस्तो, हाम्रो हजुरबुवाले गरेको यस्तो भन्ने चित्त मैले दिएर जानुपर्छ। खै अहिले त भर्खै छन् गफ लाउँछन् के र, अनि बुवाको रबिनले गर्छ कि, अहिले त बच्चै छन् नि तिनलाई केही परेको छैन, पैसा चाहिँ मुठा दिन्छन् अनि दुःख दिने केही पनि जाने छैनन्। त्यसो गर्दा अहिले गर्नै यस्तो, बाबु गुल्मी बेचौँ अनि आर्वा आर्वा गर्नुहुन्छ बाबाले, पोखरैलाई उ गरौँ गुल्मी बेचौँ हो। ती माग्या छन् हाम्रै खलकले, जेठा ससुराकै सन्तान हुन् दिम भन्, कहाँ दिने, बरु अरू किन्ने हो भन्छ त गोपीले रविनले, अरू किन्ने बरु बेच्ने न भन्छ, जान त तँ घर बसौँ, कति फलफुल लाउनु छ, फुलबारी छ, कस्तो राम्रो छ, तँ उहीँ घर बस भन्छु, जिस्क्याउँछु, होइन बाबाले बनाएको बेच्ने न भन्छ, कस्ता घर छन्, कस्तो फलफुल लाएर एउटा कस्ती राम्रो गराउन। आफ्नो देशको मौलिकता भाषा संस्कृतिको यति धेरै सम्मान गरेका नातिहरू पाउँदा आफूलाई भाग्यशाली ठान्दछन्। आफूहरू जस्तै नातिहरू पनि सामाजिक कार्यमा भनुवा हजुरबा जन्मेको गाउँ गुल्मीमा नेपाल आउँदा
त्यहाँ जानेर त्यहाँको विद्यालयमा आफूले जानेका कुरालाई सिकाउने मात्र होइन। अब त्यहाँ नातिहरूले आफ्नो बर्थडे गिफ्ट समेत त्यहाँ गाउँका केटाकेटीलाई लगेर दिने हो भनेर राख्ने प्रवृत्तिको विकास भएको छ कि नातिहरू त गाउँमा गएर स्कुलमा एक घन्टा टाइम पायो भने पनि स्कुलमै जाने पढाउने उर्ने आफ्नो क्षमता अनुसार गरिसकेका छन् कि त्यही साथीभाइ बनाएका छन्। गरिब गरिबका बिचरा जुत्ता रहन्छन् भन्ने पकेटबाट चाहिँ 2000-4000 भएर जुत्ता किनेर लाग भन्ने त्यो भावनाको विकास भएको छ कि त्यही भएर त्यो मैले पढेको स्कुल पशुपतिले पनि साक्षर भएको स्कुल हो त्यो त्यहाँ चाहिँ उच्च मावि बनाउनेमा मैले अलिकति मेरो हैसियत अनुसार मैले सहयोग गरेँ। ठिक छ तिम्रो डेडीले पढेको यहीँ हो मैले पढेको यहीँ हो भनेर रबिनले गएर पढायो भने बेलायतमा अध्ययनबाट समय बचाएर आफ्ना बाबा काका फुफूले सञ्चालन गरेको रेस्टुरेन्टमा गएर सघाउँछन्। त्यसबाट आएको पैसाले जिहानदार मेहनती र पढ्न नपाएका केटाकेटीहरूलाई पढाइदिन्छ। यस्ता नाति नातिनाले गर्दा पनि छाती गर्वले फुलेर आउँछ भन्छ। आफ्नो जीवन रहेसम्म सङ्घर्ष छोड्नु हुन्न भन्ने उनी आफ्ना सन्तानका लागि केही गरेर दिनुपर्छ भन्ने सोचले पोखरा नगरबाट केही पर आर्बा भन्ने ठाउँमा 80 रोपनी जग्गा किनेर छोराछोरी नाति नातिनाका लागि नेपाल आउँदा गन्तव्य स्थलको निर्माण गरिरहेका छन् भने परम्परा अनुसारको जङ्गल पनि थियो कि हाम्रा पुराना खालको गऱ्यो सब काटेर मैले चाँप टुनी सब लगाएको यत्र यत्र भइसकेँ। मलाई लाग्छ रबिन मनिष त त्यसैबाट अरबपति हुन्छ त्यति बेलासम्मको भेल्यु त बढ्छ नि यसरी व्यवस्था गरिदिएछ कि मैले छोराहरूले अब रेस्टुरेन्ट भयो नसक्नुहुन्न भन्छन् म जन्मेको फेरि म जन्मिने होइन मलाई थाहा छैन तर केही न केही मैले दिएर जानुपर्छ सके सोसाइटीलाई पनि दिएर जाने हो नभए परिवारलाई त कसै हाम्रो बुवाले गरेको यस्तो हाम्रो हजुरबुवाले गरेको यस्तो भन्ने चिज त मैले दिएर जानुपर्छ। उनी हेर्न चाहन्छन् उनी भोग्न चाहन्छन् छोराछोरी नाति नातिनाले आफूले गरेको पूर्ण सिर्जनाको अनुभव गरून् यही हो जीवन स्थिर हो जीवन आत्तिनु हुन्न डराउनु हुन्न जीवन त जीवन नै हो भोग्नु नै यसको कर्तव्य हो भन्दै मुस्कुराउँछन् यी हँसिला जोसिला ठिटा। आमाले यदि बच्चाको राम्रो पालन पोषण हेरचाह नगरिदिएको भए कहाँ एक्लैले यत्रो संरचना खडा गर्न सक्थे र पहिलाको बच्चालाई त अलि जन्मिन्न नि पशुपतिलाई चाहिँ भयो अलि गाह्रो अनि पछि पछि अब सिक्दै गइयो सासुआमा पनि हुनुहुन्थ्यो उहाँले पनि गर्नुहुन्थ्यो सबै ठिकै थियो। पहिलाको बच्चा नजानिने बाबुलाई पशुपतिलाई अलिक गाह्रो हुन्छ नाति नातिनाको त तिनटैको याद आउँछ छ नातिहरूको नातिनी ती देउती तिनटैको याद आउँछ अनि पहिलाको नाति भएर पशु रोबिन अलि अगाडि आउँछ। असल गृहिणीको साथ पाएकोमा बडा मख छन् यी धेरै कम भाग्यमानीले मात्रै पाउँछन् यस्ता जीवनसङ्गिनी। आमा पनि उहाँ जस्तै जीवनसङ्गिनी पाएकोमा भाग्यमानी ठान्नुहुन्छ। 2022 सालमा विवाह भई अहिलेसम्म एक अर्काको परिपूरक छौँ हामी। सुरुका दिनमा कठिनाई आइपर्दा पनि हामी साथ नछुटेको र आजको दिनसम्म पनि सँगै छौँ यो यसै गरी रहन पाऊँ। सन्तानहरू पनि एकदम भनेका जस्ता छन् जे दिँदा पनि खाने जेठो छोरालाई मिठो खाना हुनुको साथै सफा हुनुपर्ने जे भए पनि उनी रोटी आटो माटो भात के जे पकाए पनि देख्दा सफा खाँदा च्याप्प मिठो भएपछि आटो पनि खान्थ्यो अरे आटो भन्छौँ नि हामीले त्यो मकैको चेक्लालाई जुन चिज पनि त्यसलाई सफा चाहिन्छ तातो सफा र तातो भए पारे जे पनि यादवलाई घिउ दुध अनि चप्पको भात अलिअलि घिउ राखेको छोरीलाई पनि त्यस्तै फेरि पशुपतिले त्यति घिउ मन पराउनु ठिक्क के खानै मिल्थ्यो अनि भगवतीले छोरीले र यादवले अलि चिल्लो खान खोज्ने क्या मिठो घिउ चट्ट खान खोज्ने पशुपतिले त्यति खान्थेन
पाकेको बनाएको पाकेको चिजमा खान्थ्यो घिउ खनाएर खान्थ्यो। यता कान्छा छोरा पनि भगवान कृष्ण जस्तै दुध दही घिउ पाएपछि मक्क सबै बिर्सिदिने, अनि छोरीको त कुरै नगर्नु। दुई दाजुपछि जन्मेकी उनी पुल पुलाउँदा पुल पुलाउँदै हुर्की गइन्, तर स्वभावले साह्रै गम्भीर छ। छोराछोरीको कुरा गरेर बाबुआमा कहिले थाक्दैन, अनुहारमा तेज नै अर्कै देखिन्छ। उनीहरू जस्तो बाबाआमा पाएकोमा गर्व महसुस गर्छन् सन्तानहरू पनि। अहिले पनि नयाँ कामको थालनी गर्नु पर्यो भने बाबालाई नसोधी गर्दैनन्। पहिले बाबाआमासँग सल्लाह लिएपछि मात्रै सोच विचार गरी कामको थालनी गर्छन्। यस्ता छन् मेरा सन्तानहरू, आफ्नो कर्तव्य दायित्व र बाबाआमाको भावनाको कदर गर्ने, बलिदान र त्याग गरी आफूलाई सक्षम बनाउने बाबाआमाको सदैव आशीर्वाद र साथको कामना पनि गर्दछन् यी सन्तानहरू। यस्ता आदर्शवाद सन्तानहरू त धेरै छन्, तर जो सन्तानहरूले आफ्ना आमा बाबाले गरेका त्याग र बलिदानलाई बिर्सिएका छन्, ती सन्तानहरूलाई सम्झाउने प्रयास मात्र हो मेरा बा आमाको। आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। This program is sponsored by PWP, Narvik International Hospital, Kathmandu, Thapathali.